तपाईको टिभी हाम्रो टिभी हामी सबैको टिभी सारा नेपालीको टिभी यो हो यो हो यो हो यो हो जय होस् जय होस् टिभी यो हो जय होस् जय होस् टिभी यो हो जय होस् जय होस् टिभी रक्षा गर बाह्रमस्त कुलदेउता म हरिबोहरा तपाईँ अहिले विश्वभरिबाट जय होस् टेलिभिजन हेरिरहनु भएको छ। आजको विषयवस्तु अत्याधिक महत्त्वपूर्ण विषयवस्तु लिएर तपाईँ सामु आइसकेको छु नयाँ प्रस्तुतिमा म हरिबोहरा। जय होस् टेलिभिजन हेरेर बस्नुभएका र सम्पूर्ण देश र विदेशमा रहनुभएका सम्पूर्ण जो नियमित हेर्नुहुन्छ उहाँहरू सम्पूर्णलाई जय होस् टिभीमा स्वागत गर्न चाहन्छु। रक्षा गर भगवतीकाली पनि भन्न चाहन्छु। सदालु भक्तजन जहाँ रहनुभएको छ जुन ठाउँमा रहनुभएको छ पक्कै पनि आराम र सकुशल रहनुभएको छ। नित्य पूजा गर्दा पनि सन्ध्याकालमा भगवतीसँग यो कामना गर्दछु। आजको विषयवस्तु रहेको छ भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् होला ताकि तपाईँको आफन्तजनहरूसँग पनि यो भिडियो पुगोस्। भिडियोको शीर्षक रहेको छ वास्तुशास्त्रसँग सम्बन्धित रहन्छु। आज धेरैले भन्नुभयो वास्तुशास्त्रको भिडियो बनाइदिनु गए कमेन्ट बक्समा यही भेटेँ। वास्तुशास्त्रका भिडियो धेरै हुन्छन् त्यो मध्येमा पनि मैले आजको विषयवस्तु लिएर आएको छु धन कुन ठाउँमा राख्दा सह हुन्छ कुन ठाउँमा राख्दा सह हुँदैन दराज कहाँ राख्ने बाकस कहाँ राख्ने ब्याग कहाँ राख्ने पस कहाँ राख्ने वास्तुशास्त्रले के भन्छ आफू सुत्ने खाट कता राख्ने घरको कलर कस्तो हुनुपर्छ घरको चाहिँ भान्सा कता हुनुपर्छ बेडरुम कता हुनुपर्छ अनि बैठक रुम कता हुनुपर्छ यसका बारेमा विविध कुराको लागि कस्तो भिडियो चाहियो कमेन्ट बक्समा गरेर लेख्नुहोला। तपाईँले लेखेको प्रश्नको उत्तरलाई भिडियो मार्फत लिएर आउने म कोसिस गर्नेछु समय अनुकूल मिलाएर हजुरलाई चाहिएको भिडियोको लागि म्यासेज बक्समा लेख्नुहोला। अब लागौँ विषयवस्तुमा। नम्बर एकमा दराजका कुराकानी गरौँ। हामी कोठामा बस्छौँ हारामा बस्छौँ जहाँ बसे पनि जसको ठाउँमा बसे पनि घरै भए पनि नभए पनि दराज नहुने त कोठा हुँदैन जसको पनि दराज अनिवार्य हो। दराज राख्दाखेरि तपाईँको चाहिँ एकदमै ख्याल गर्नुपर्छ। पोइन्ट पोइन्टमा जान्छु भिडियो लामो हुन्छ छोटो बनाउँछु तर मुख्य मात्रै कुरा बोल्छु बाँकी कुरा म्यासेज बक्समा गरेर लेख्नु होला फेरि आउनेछु। दराज राख्दाखेरि हामीले भुलेर पनि यो दिशामा राख्नै हुँदैन पहिला नराख्ने कुरा भन्छु अनि राख्ने कुरामा आउँछु। कुन दिशामा राख्न हुँदैन भन्दाखेरि ईशान कोणमा दराज कहिले पनि राख्न हुँदैन किनकि कार्यमा सिद्धि हुँदैन। ईशान भनेको कुन दिशा पर्छ भन्दा पूर्व दिशा र उत्तर दिशालाई ईशान कोण भनिन्छ। यो भनेको तपाईँको चाहिँ के हो त भन्दाखेरि यो दिशामा राख्दाखेरि घरको मूल मान्छेलाई हानि हुन्छ टाउको दुख्ने सोचे हाँडेको कुरा नपुग्ने पीडा मात्रै परिरहन्छ धनको हानि हुन्छ। कुन दिशा पूर्व दिशा र उत्तर दिशामा दराज राखियो भने यो ईशान कोण भनेको ज्योतिष शास्त्रको अनुसार यो दिशाको शिर मानिन्छ होइन। अब लागौँ अर्को कुरा पूर्व र दक्षिणमा दराज राख्न हुन्छ कि हुँदैन। पूर्व र दक्षिण दिशामा पनि दराज राख्न हुँदैन यसमा धनमा हानि हुन्छ कार्यमा विफल हुन्छ र सोचेर आँटेको चिताएको कुरा पुग्दैन। यो दिशामा बाकस पनि राख्न हुँदैन यो दिशामा तपाईँको चाहिँ पस पनि राख्न हुँदैन। जुन कुरामा पैसा राखिन्छ त्यो कुरा यो दिशामा राख्न हुँदैन। पूर्व र दक्षिण दिशातिर राख्यो भने पनि बिचमा बाँध र अपरोध हुनसक्छ। अब लागौँ उत्तर दिशा र दक्षिण दिशामा राख्न हुन्छ कि हुँदैन भन्दाखेरि उत्तर दिशा र दक्षिण दिशामा पनि दराज राख्न हुँदैन। वास्तुशास्त्र अनुसार घरमा हानि हुन्छ कार्यमा बन्दैन जताबाट आएको त्यतै पैसा जान्छ स कति पनि हुँदैन जति धन भए पनि काम नबन्नु सोचे आँटेको चिताएको कुरा नपुग्नु बोलेको कुरा सिद्ध नरहनु गरेको काममा सफलता प्राप्त नहुनु महिनामा 5 लाख कमाइ हुन्छ हजुर तर के हुन्छ त भन्दाखेरि सह हुँदैन जताबाट आयो पानी घोप्ट्याएको जस्तै हुन्छ बालुवामा पानी हाले जस्तै हुन्छ। जसको घरमा उत्तर दिशा र दक्षिण दिशामा दराज छ भने यहाँ पैसा राखिन्छ भने यो पनि सह होइन यसले पनि बाँध र अवरोध गराउँछ कार्यमा सफलता हुँदै हुँदैन सोचेर आँटेको चिताएको कुरा पुग्दै पुग्दैन। अब हामीले चाहिँ दराज कहाँ राख्ने त यो दिशा पनि हुँदैन यो दिशा पनि हुँदैन अब राख्ने कहाँ त भन्दाखेरि दक्षिण दिशामा दराज राखेर उत्तर दिशातिर चाहिँ मुख फर्काउनु हुन्छ। जस्तै दक्षिण दिशामा दराज राख्यो दराजको मुख चाहिँ उत्तर दिशा हुनु पर्यो। हामीले दराज खोल्दाखेरि हामी जता फर्किए पनि हामी दराज खोल्दाखेरि दक्षिण फर्किए पनि तर दराजको मुख चाहिँ तपाईँको
उत्तर दिशा हुनु पऱ्यो। जब हामीले खोल्दाखेरि अब त सबैको त मिल्दैन होइन, दराज हामीले राखेका छौँ, तर हामीले चाहिँ दक्षिण दिशाबाट खोले पनि दराज खोल्दाखेरि दराजको मुख उत्तर दिशा छ भने कार्यमा सफलता हुन्छ है। फेरि यहाँनिर आएर कार्यमा सफलता हुन्छ, दक्षिण दिशामा दराज राखेर उत्तर दिशातिर मुख भयो भने सिद्धि हुन्छ। उत्तर दिशा भनेको कुबेरको भण्डार हो, उत्तर दिशा भनेका धनका मालिक कुबेर। अब यहाँनिर गएर जसको उत्तर दिशामा दराज फर्केको छ भने दराजको मुख उत्तर दिशामा फर्किनु पऱ्यो, कार्यमा सिद्धि हुन्छ, धनमा लाभ हुन्छ, आँटे चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ, हरेक कार्यमा सफलतै सफलता प्राप्त हुन्छ, धनको सह धनमा लाभ, कार्यमा सिद्धि, उन्नति र के हुन्छ प्रगति हुन्छ। उत्तर दिशामा दराज हामीले चाहिँ राखेर पूर्व दिशातिर पनि मुख फर्काइदिउँ भने यो पनि राम्रो छ है। फेरि पूर्व दिशातिर चाहिँ उत्तर दिशा दराज छ, पूर्व दिशामा मुख फर्कियो भने यो पनि राम्रो छ, यसमा कार्यमा सफलता प्राप्त हुन्छ, सोचे आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ। अब बाकस राख्दाखेरि पनि हामीले मुख पूर्व हुन पऱ्यो, बाकस राख्दाखेरि पनि मुख उत्तर हुन पऱ्यो, पस राख्दाखेरि पनि हामीले पूर्व दिशा र उत्तर दिशामा चाहिँ राख्यौँ भने धनको सह हुन्छ, लक्ष्मीले साथ दिनुहुन्छ, हरेक कार्यमा सफलता उन्नति प्रगति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ, आफन्तजनबाट पनि लाभ हुन्छ, लक्ष्मीको बास हुन्छ, थोरै कामले पनि सानो काम सुरुवात गर्दा पनि ठुलो काम हुन्छ, भगवान्ले आशीर्वाद दिनुहुन्छ। दराज खोल्दाखेरि जहिले पनि खोलेर खुल्लै छोड्नु हुँदैन, दराज खोलिसकेपछि काम सकिएपछि बन्द गर्नुपर्छ र दराजमा स्वस्तिक चिन्ह लेख्नुपर्छ, सुस्वस्तिक चिन्हको आकार बनाउनुपर्छ अथवा ओम लेख्नुपर्छ होइन। भगवान् गणेशको फोटो राख्दा अति राम्रो हुन्छ र जस्तै हामीले चाहिँ गणेशको फोटो राख्यौँ, ओम लेख्यौँ भने त्यहाँबाट गएर चाहिँ स्वस्तिक बनायौँ भने यो अति राम्रो हुन्छ दराजमा। र दराजलाई तपाईँको जहिले पाए त्यसले खोलिदिने, वाङ्ग छोडिदिने यो गर्न हुँदैन, समयमा खोल्ने, समयमा बन्द गर्ने। ढोका घरका ढोकाहरू हामीले खुल्ला राख्यौँ, काम सकिएपछि ढोकाहरू बन्द गरिदिने, टोइलेटका ढोकाहरू पनि प्रयोग भइसकेपछि बन्द गरिदिने र दराजलाई पनि आफ्नो काम सकिएपछि तुरुन्तै बन्द गर्ने। र भाका छ भने घरमा पूर्वतिर फर्काएर राख्ने, उत्तरतिर फर्काएर राख्ने, पस राख्दाखेरि पनि जता पाए त्यतै छरीपट्टि पाएर होइन, सुरक्षित ढङ्गले आफ्नो तरिकाले पूर्व र उत्तर पाएर राख्नुभयो भने कार्यमा सिद्धि, धनमा लाभ, उन्नति र प्रगति, लक्ष्मीको वास, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, हरेक कार्यमा सफलता प्राप्त हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, गरेको काममा उन्नति हुन्छ। श्रद्धालु भक्तजन, घरमा तपाईँले अर्को कुरा धन राख्दाखेरि सन्ध्याकालमा धन निकाल्नुहोला र तपाईँले चाहिँ सन्ध्याकालमा निकाल्ने काम नगर्नुहोला, तपाईँ जन्मेको दिनमा अथवा जन्मेको बार अरूलाई पैसा दिने काम नगर्नुहोला, साँझ परेपछि नगर्नुहोला। ज्योतिष शास्त्र अनुसार तपाईँले सुन्नुहोला, कसैलाई शनिबार फाप्दैन, कसैलाई मङ्गलबार फाप्दैन, नफाप्ने बार अरूलाई धन नदिनुहोला, सह जान्छ, कार्यमा विफल, उन्नति र प्रगति हुँदैन। विषयवस्तु यही रह्यो, वास्तुशास्त्रका टिप लिएर तपाईँ सामु आएँ र अर्को भिडियोमा आउने छु फेरि। सिरानी कता फर्काउने, खाट कता राख्ने र घरमा कुन कलर प्रयोग गर्ने र घरमा के कुरा भएमा लक्ष्मीको वास हुन्छ, ज्योतिषशास्त्र र वास्तुशास्त्रले के बताउँछ। श्रद्धालु भक्तजन, तर घर छैन, भाडामा छौँ, सबै कुरा सुसम्पन्न नहोला, काठमाडौँमा जग्गा किनेर हामीले वास्तुशास्त्र मिलाउन सक्दैनौँ। पवित्र मन हो, दिशातिर फर्काइदिने, पूर्व दिशातिर फर्काइदिने अथवा उत्तर दिशातिर फर्काइदिने, भगवान्को नाम लिने, भगवान्प्रति मनलाई समर्पित गर्ने, सबै कुरा भन्नलाई त मिलाउनलाई त 8-10 आना जग्गा चाहिन्छ, त्यसमा हामी सक्दैनौँ, हामी भाडामा बस्छौँ, दुःख गर्छौँ, कष्ट गर्छौँ, गुजारा चलाउँछौँ। तर भगवान्प्रति आस्था छ भने दिशातिर फर्काइदिने, शुभ कार्य गर्दाखेरि र पैसा कुन भाडा दिने, कुन भाडा नदिने र धनको सह लक्ष्मीको वास के गर्दा हुन्छ, के भन्छन् त ज्योतिषशास्त्र र वास्तुशास्त्रले के बताउँछ, प्रश्न पारौँला। अर्को भिडियोमा आउने बाचाका साथ हेरिदिनु भयो, सुनिदिनु भयो यस कार्यक्रमबाट। क्यामराम्यानमा बहिनी भगवती आचार्यलाई धन्यवाद, म पनि बिदा हुन्छु। रक्षा गर भगवती काली। परे हरि जय हस्ति बिलाई हलमस्ति ची संस्कार।